नमस्कार, यहाँलाई स्वागत छ। यति बेला क्यामेरामा सुजन अनि तपाईँको साथमा छु म रबिन सुवेदी र यति बेला हामी रहेका छौँ राप्ती नगरपालिका वार्ड नम्बर 2 पिप्लेमा। यहाँले पृष्ठभूमिमा पनि देखिराख्नु भएको दृश्यका आधारमा पनि थाहा पाउन सक्नुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि यहाँले सामाजिक सञ्जालदेखि लिएर पत्रपत्रिका, रेडियो, टेलिभिजनहरूबाट रेडियो अथवा दृश्यहरू हेर्ने, सुन्ने, पढ्ने गर्नुभयो। सरोज चेपाङ, जसले मलाई लाग्छ 2 वर्ष अगाडि फागुन महिनामा कि प्यारामोटर आकाश चितवनको आकाशमा उडाइसके पश्चात चर्चामा आएका अथवा एक किसिमको त्यो सम्मान, त्यो माया, त्यो सद्भाव प्राप्त गर्ने नेपालका, अझ विशेष गरी चितवनवासीका लागि त्यो एउटा गौरवको विषय भएको कारणले गर्दाखेरि पनि चितवनवासी अथवा समग्रतामै भनौँ, चितवनमा मात्रै सीमित गर्ने त्यो उद्देश्य होइन। पक्कै युवा वैज्ञानिक सरोज चेपाङ, जसको सरोज चेपाङ परीक्षण तथा प्रशिक्षण केन्द्र जुन रहेको छ र यति बेला हामी यो परीक्षण तथा प्रशिक्षण केन्द्रमा रहेका छौँ। यसको नयाँ निर्माणाधीन अथवा अर्को भवन अथवा त्यो प्रशिक्षण केन्द्र पनि बन्दैछ, जुन क्षेत्रमा पनि हामी एकैछिन पछाडि पुग्नेछौँ। र यति बेला यो टिमसँग म छु कि यहाँनिर मैले दृश्यहरू देखिराखेको छु कि प्यारामोटर, टिरेक्स जो 3 व्हिलर्स पनि भनिन्छ, सँगै इलेक्ट्रिक कार, अहिले विशेष गरी यो वातावरण मैत्रीका कुरादेखि लिएर अथवा प्रदूषण रहित अथवा वातावरणलाई चाहिँ अझ स्वच्छ राख्नका लागि इलेक्ट्रिक सामानहरूको प्रयोग गर्ने भनेर त्यतातिरको आकर्षण बढ्दो रूपबाट अगाडि बढ्दै गइराखेको छ। यद्यपि बजेटमा इलेक्ट्रिक अथवा बढाइएको करले त्यो एउटा किसिमको र त्यसलाई घटाउनुपर्छ अथवा फिर्ता लिनुपर्छ भन्ने एकातिर अर्को माग पनि छ, त्यो विषय पनि एकातिर छँदैछ। र यति बेला भने हामी यो प्रशिक्षण केन्द्रमा छौँ। मसँग हुनुहुन्छ यताबाट चिरन ओली, त्यसै गरी हुनुहुन्छ रोमाञ्च डल्लाकोटी, सरोज प्रजा र सन्तकुमार प्रजा हुनुहुन्छ। उहाँहरू 4 जनासँग म आज कुराकानी गर्छु चितवनवासीका लागि। र आजभन्दा यो अन्तर्वार्ता लिएको अबको केही वर्षपछि अझ भनौँ यो एउटा चर्चाको विषय मात्र नभइकन व्यावसायिक रूपमा पनि सफल हुनका लागि उहाँहरूको व्यक्तिगत जीवन होस् अथवा समग्रतामा नेपाललाई नै अथवा यो टेक्निकल क्षेत्रमा, प्राविधिक क्षेत्रमा पनि अझ सशक्त रूपबाट अगाडि बढ्नका लागि, देशलाई विदेशमा पनि चिनाउनका लागि उहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने त्यो अपेक्षा, त्यो विश्वास र यो अन्तर्वार्ताको केही वर्षपछि त्यो हामीले देख्न पाउनेछौँ, त्यो विश्वास पनि मैले व्यक्त गरेको छु, राखेको छु। र म सरोजजीबाट कुराकानी सुरु गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? तपाईँलाई मैले 2 वर्ष अगाडि जुन प्यारामोटर आकाशमा उडाउँदै गर्दाखेरि देख्दाको त्यो सामाजिक सञ्जालमा देखेको सरोज प्रजा र आज एउटा शारीरिक कदका अनुसारले पनि तपाईँ मोटाउनु भएको छ, त्यसले उमेरका हिसाबले पनि हुनसक्छ, आफ्नो कामले प्राप्त गरेको सन्तुष्टिले पनि यो ज्यान बढ्दो छ, जिम्मेवारी पनि बढ्दो छ। त्यसो अब त्यही भन्नु पर्ला। अब पहिला भन्दा जे होस् अब होइन, यो धेरै उसहरू हुन्छ नि, के अरे यो जीवनशैली एकातिर अथवा कामको व्यस्तता सँगसँगै अथवा जिम्मेवारी सँगसँगै प्राप्त भएको खुसी, सन्तुष्टि अथवा उमेर पनि बढ्यो होइन, त्यसले पनि आजकल दैनिकी चाहिँ यहाँको कसरी बित्दैछ? अब अहिले त अब हाम्रो टिम चाहिँ अब त्यही कम्पनी नै खडा गर्नको लागि नै अब त्यसमै बिताइरहेको छौँ। अब नयाँ आविष्कार गर्ने, नयाँ अब चाहिँ कसरी ल्याउने, अब नेपालले के चिज मागेको छ त्यसै गरी नै। 2 वर्ष अगाडि तपाईँले चितवनको आकाशमा प्यारामोटर उडाउनु भयो होइन? त्यो बेलामा तपाईँले यो एयर कार जुन जमिनमा पनि कुद्ने, आकाशमा पनि उड्ने बनाउने भनेर त्यो इच्छा पनि व्यक्त गर्नुभएको थियो, मैले पढेको थिएँ। अहिले बन्दै पनि छ होइन? त्यो के हुँदैछ त्यहाँ त्यो काम? एयर एम्बुलेन्स हो। एम्बुलेन्स हो, त्यो आकाशमा उड्ने होइन? हजुर, उड्ने पनि गुड्ने पनि भयो। अब त्यो हाम्रो चाहिँ चाँडोभन्दा चाँडै नै सुरु हुन्छ। अहिले यो 3 व्हिलर्स जुन हामीले पछाडि देखिरहेछौँ, यसलाई यो एउटा अन्तर्राष्ट्रिय अथवा अन्य साथीहरूले पनि चिन्ने हिसाबले यसलाई टिरेक्स पनि भनिन्छ। यो हामीले यो युट्युबहरूमा कुदेको पनि देख्छौँ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा।
यो कहिलेदेखि बनाउन थाल्नुभयो? यो प्यारामिटरको विषयमा पनि कुरा गरेको छु, जुन उड्यो प्यारामिटर 2 वर्ष अगाडि, त्यसको चाहिँ भर्जन 2 बनाएको छ। यो यहीँबाटै सुरु गर्यो। यो दृश्य म सुजनलाई देखाउनको लागि आग्रह गर्दछु। यो यहाँले पृष्ठभूमिमा देख्नुभएको यो दृश्य जुन हामीले देखाइराखेका छौँ कि यो आजभन्दा 2 वर्ष अगाडि उडेको थियो चितवनको आकाशमा प्यारामिटर, त्यसको भर्जन 2 हो। यो कहिलेबाट बनाउन सुरु गर्नुभयो सरजी? यो बनाउनु त अब यो लकडाउनभन्दा अगाडि नै बनाएर राखेको, लगभग त्यही समथिङ 1 महिना जति लाग्यो। सामान जुटाउँदा ओर्दा यताउति गर्दा अलिक टाइम लाग्यो। यो परीक्षण गर्नुभयो? परीक्षण गऱ्यो। परीक्षण अब माघको 28 गते 28 गते गरेको परीक्षण सफलै भएर अब कतिचोटि गर्नुभयो यो लकडाउनको बिचमा? एकचोटि नै हो, त्यसपछि त अनि लकडाउन भइहाल्यो। त्यसपछि अब परीक्षण गर्न भएको छैन। अब मैले सरोजजीबाट कुराकानी सुरु गरेँ। मसँग सन्त कुमारजी, त्यसै गरी रोमाञ्चजी र चिरन ओली हुनुहुन्छ। यो टिममा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ चिरनजी? हाम्रो यो टिममा चाहिँ खास 5 जना छौँ होइन। हामी 4 जना र हाम्रो 1 जना चाहिँ हामीलाई प्राविधिक भनौँ डाक्टर साहेब हुनुहुन्छ र सहयोग गर्ने अब हामी अब जस्तो भन्नुपर्दाखेरि महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका हामी चेला भन्दा पनि फरक परेन। हामी समन्वय छ समन्वयहरू अब जस्तो तपाईँको राष्ट्रिय आविष्कार केन्द्रमा भयो, सिप तथा उसमा सिटी भिटीमा तपाईँको राज्यको हिसाबमा हामीले अस्ति पनि तुरुन्त भेटेर आएका थियौँ। हामीलाई बोलाउनु नै भएको थियो हाम्रो इन्द्रमानियाजीले। अनि प्रसङ्गमै कुरो गर्दाखेरि यो प्यारामिटर उडाएर ल्याउनु भनेर ल्यायो भने तिमीलाई तिम्रो खर्च नगदै दिन्छु, 8-10 लाख रुपियाँ कति लाग्ने भनेको छौ तिमीले भनेर हाम्रो प्रदेश सरकारको व्यक्तिगत रूपमा भन्नुभयो। सामाजिक या उहाँले सरकारी बजेट भन्दा पनि व्यक्तिगत रूपमा भन्नुभयो या सरकारी बजेट भन्नुभयो, उहाँलाई नै थाहा छ, हामीलाई थाहा भएन। उहाँको शब्दवाणी चाहिँ हामीले सुन्न पाएका छौँ। हामीलाई सहयोग भइराखेको छ। नगरपालिकाले इलेक्ट्रिक मेसिन, बिल्डिङ मेसिन दिइसकेको छ। अब तपाईँलाई भवन बनाउनलाई पनि सहयोग गर्छु भन्नुभएको छ। विभिन्न व्यक्तित्वबाट पनि सहयोग पाएका छौँ। हामीले पर्सनल व्यक्तिले आफैले इच्छा जागत गरेर पैसा दिन्छ भने चाहिँ ठिकै छ। र हामीले चाहिँ मेरो खातामा पैसा हालिदेऊ हामी काम गर्छौँ भनेर पर्सनल व्यक्तिहरूसित चाहिँ हामीले पैसा मागेका छैन। सरोजजी, जस्तो तपाईँहरूले यो परीक्षण तथा प्रशिक्षण केन्द्रमा विभिन्न कुराहरूको इन्भेन्सन त्यो आविष्कार गर्दै गर्दाखेरि स्थानीयहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ अहिले? त्यो किसिमको खुसी पनि? अब त्यही सुरुमा त अब त्यही नै हो होइन। अब पछि लाग्ने नै गर्छन्। त्यसपछि त अब भइसकेपछि त अब होइन भइसक्यो। अब भइसकेपछि त पछि लाग्ने कुरो भएन। त्यसमा अहिले चाहिँ राम्रो प्रतिक्रिया एकदमै राम्रो छ, सपोर्ट छ एकदमै। अब जस्तो यो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ विज्ञानका क्षेत्रमा, प्रविधिका क्षेत्रमा केही आविष्कार भयो भने त्यो युवालाई चाहिँ सरकारी तर्फबाट एक किसिमको उसले खोज्ने अथवा उसलाई चाहिँ उसको त्यो किसिमको इच्छा शक्ति, उसको क्षमतालाई प्रयोग गर्ने गरेको पाउँछौँ। तपाईँले हुन त विभिन्न सरकारी संरचनाबाट पनि केही सहयोगहरूले यहाँले प्राप्त गर्नुभएको छ भन्ने कुरा छ र त्यहाँनिर आविष्कार केन्द्र जुन परीक्षण तथा प्रशिक्षण केन्द्र पनि बन्दैछ। स्थानीय तह, प्रादेशिक संरचना, केन्द्रको संरचना, सङ्घीयतामा गएको देशमा 3वटा संरचना छ। सरकारी तर्फबाट चाहिँ यो खालको काम गर्नको लागि चाहिँ मलाई यस्तो सहयोग प्राप्त भइराखेको छ अथवा यो कमी छ भन्ने त्यस्तो के महसुस हुन्छ यहाँलाई? अब यस्तो अब प्रदेश सरकारले चाहिँ अब अरू नेपाल वन मन्त्री चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ अब कम्पनीको जुन रजिस्टर पेपर हुन्छ नि त्यो पेपर ल्याउनु तपाईँको नाममा, त्यसपछि हामी तपाईँलाई बजेट दिनेछौँ भनेर उहाँले चाहिँ 19 लाख रुपियाँ चाहिँ घोषणा गरिसक्नु भएको छ। 19 लाख रुपियाँ दिने भनेर। अब यो जुन प्यारामोटर चाहिँ एयर एम्बुलेन्सको लागि चाहिँ 19 लाख रुपियाँ, तर त्यति त पुग्दैन। त्यही पनि अब थोरै लिँदै गरेर त्यसलाई सफल गर्ने भन्ने हाम्रो भनाइ हो। अब नगरले पनि के अरे नगरपालिकाले पनि अब थोरै रकम भयो नि अब दिनुभएको छ। अब त्यतिले त पुग्दैन। त्यही पनि अब थोरै गरेर नै होइन समुद्र हुने हो। त्यस कारणले चाहिँ अब जसले जति दिन्छ त्यति लिने गरेको छौँ। जस्तो कुनै स्थानीय हुनसक्छ, कुनै व्यक्ति हुनसक्छ, विदेशमा रहेका नेपालीहरूले हुनसक्छ, अथवा चाहिँ सरकारी बजेट हुनसक्छ, जसले आफ्नो तर्फबाट आफूले सके जति इच्छा व्यक्त गरेर दिएको सहयोगलाई चाहिँ तपाईँहरूले स्वीकार पनि गर्नुहुन्छ। स्वीकार मात्रै होइन कि खुसी पनि व्यक्त गर्नुहुन्छ? खुसी त भइहाल्छ नि। अब काम गर्नको लागि सहयोग गरेपछि त खुसी त यसै हो। अब आर्थिकले नै अड्किरहेको छ। अब आर्थिकै जुटिसकेपछि त खुसी त यसै भइहाल्छ। जतिसुकै पैसा के होइन भनेर त्यो किसिमको आदर्शवादी अथवा त्यो एउटा कुरा गर्ने पाटो भयो नि यो क्षेत्रका लागि अझ विशेष गरी इन्भेन्सनको क्षेत्रमा पैसा नै तपाईँहरूको क्षमता एकातिर छ,
त्यो फेरि पैसा मात्रै भएर त्यो हुन्थेन भने नि भएन। तर क्षमता हुँदै गर्दाखेरि पनि आर्थिक अभावका कारणले गर्दाखेरि चाहिँ फेरि अथवा भनौँ स्रोत र साधनको अभावले गर्दाखेरि चाहिँ इच्छाअनुसार परिश्रमअनुसार क्षमताअनुसारको उपलब्धि चाहिँ अथवा प्राप्ति नहुँदो रहेछ होइन। हजुर मेन त आर्थिक हो। आर्थिक नभएपछि अब केही गर्न सकिँदैन। नेपालमा अब त्यो युवाहरूलाई प्रब्लम भनेको त्यही आर्थिकले नै हो। विदेशी कारणै त्यही आर्थिक भयो भने त अब यहीँ गर्छन् नि। सन्तोषजी तपाईँलाई चाहिँ सरोजजीले भने जस्तै कतिको खुसी हुनुहुन्छ यो दैनिकी यो काम यसप्रतिको त्यो लगाव त्यो प्रेम कि कहिलेकाहीँ विदेश जाउँ भन्ने तपाईँलाई पनि लागेको थियो होला। तर आज यो क्षेत्रमा चाहिँ अब हामी एयर एम्बुलेन्स बनाउँदैछौँ या प्यारामोटर बनिरहेछ इलेक्ट्रिक कार बनिरहेछ हामी पनि व्यावसायिक रूपबाट अगाडि बढ्नको लागि अथवा हाम्रो जीवनलाई पनि सशक्त बनाउनको लागि त्यो बाटोमा हिँड्दैछौँ हामी सफल हुन्छौँ भनेर त्यो किसिमको खुसी दैनिकीको यो कसरी बित्दैछ यहाँको? अब यसमा चाहिँ खासै भन्नुपर्दा चाहिँ मलाई एकदम खुसी लागिरहेछ कि अब म पनि अब त्यस्तै हो एउटा अब गरिब परिवारमा जन्मियो शान्ति नै काम गरेर हिँड्दै थियौँ सोच्दै होइन अब एउटा हुन्छ नि त एउटा हाम्रो पनि एउटा इच्छा केही गरौँ भन्ने हुन्छ। म पनि अब यताउति शान्ति नै काम गर्दा गर्दै अनि त्यहाँबाट त्यो शान्तिनो उसले मात्र अलिकति भएन। अब यो यता भाइले त काम गरिरहेछ अहिलेसम्म अलिक केही गर्नै पर्छ भनेर मैले उसको लागि एउटा हात लिएँ एउटा जे सहयोग गरेँ। अब आर्थिक रूपमा सहयोग गर्न सक्ने एउटा यताउति काममा यताउति हुन्छ नि त्यस्तो रूपमा काम गरेँ। अब यताउति अब गाउँठाउँबाट यता घर परिवारबाट पनि जे होस् एउटा राम्रै उस भयो। अनि जस्तो भाइको यो काम देखेर चाहिँ युवा वैज्ञानिक भन्दै गर्दाखेरि मान्छेले चाहिँ अथवा सामाजिक सञ्जालमा पनि देखिन्छ। तर त्यो जुन चर्चा छ त्यो चर्चा अनुसारको स्रोत र साधनको उपलब्धता त्यो अनुसारको नहुँदै गर्दाखेरि कता कता चर्चा चाहिँ एकातिर छ तर त्यसले मात्रै हुँदो रहेनछ भन्ने लाग्दैन? त्यो यस्तो हो फेरि अब त्यो लाग्नु चाहिँ लाग्छ जोस् अब यस्तो नि त अब जोस् अब मैले गर्ने एउटा सहयोग अब भाइको एउटा चर्चा त्यो आफ्नो ठाउँमा हो। अब किनभने भाइ चर्चामा छ म पनि चर्चामा आउने भन्ने कुरो एउटा मैले भन्न खोजेको चाहिँ जस्तो त्यो किसिमको जुन चर्चा जुन तरिकाले भएको छ अथवा गभर्मेन्टकै तर्फबाट पनि सरकारकै त्यो जुन व्यक्तिहरूबाट पनि अथवा फोन गर्ने भेट्ने मात्रै आश्वासन दिने मात्र नभइकन सहयोगको अथवा आर्थिक पाटोलाई पनि सहयोग त्यो रूपबाट अघि बढ्ने भने जुन इच्छा जुन क्षमता छ भाइको त्यसमा चाहिँ सफल हुनलाई अझ सशक्त भूमिका खेल्थ्यो त्यसले भन्ने चाहिँ कस्तो लाग्छ यहाँलाई भन्न खोजेको? त्यो त यस्तो अब जस अब हामीले पनि अब गर्दा अब जस एउटा काम सम्पन्न भयो अब अरू अन्तबाट केही एउटा आर्थिक एउटा सहयोग अझ प्रेरणा अझै राम्रो भयो भने हामीले अझै एउटा जस नयाँ प्रविधिमा हामीले एउटा इन्भेस्टमेन्ट भन्ने हुन्छ त्यो जुन हामीले त्यो गरिरहन सक्थ्यौँ कि अब जस्तै अब हामीले अब गर्छु भनेर आँटिरहेछौँ पैसाले रोकिन्छ। त्यो पैसा हो मेन कुरो त्यो आर्थिक हो। अब त्यो गर्छु भने हुन्छ तर हामीसँग आर्थिक हुँदैन अनि त्यसमा अब भन्छ नि त्यसलाई अब सोध्दै एउटा झन् समय चाहिँ झन् बितिरहेको हुन्छ अब यदि यो सरकारले नै अलिकति अथवा कुनै एउटा हुन्छ नि त सङ्घ संस्थाहरू तिनीहरूले पनि अलिकति त्यसलाई एकदम प्रोत्साहन गरेर त्यस एउटा उसलाई पनि अलिक माथि उचाउने काम गरेर अब आर्थिक रूपमा नभए पनि एउटा जुन एउटा सामान अथवा के आवश्यक परेको छ त्यो रूपमा सहयोग गरेर उसलाई हौसला बढाउन हामीले एकदम हुन्थ्यो कि अब जेस अहिलेसम्म चाहिँ अब खुसी हुनुहुन्छ कि स्रोत र साधनको कम भयो भन्दा पनि त्यो स्रोत र साधन भोलि गर्दै जाँदाखेरि त भइ नै हाल्छ भनेर ढुक्क हुनुहुन्छ। त्यसमा त अब हामी एकदम ढुक्क नै छौँ। रोमानजी तपाईँलाई चाहिँ कस्तो लाग्छ यो टिममा काम गरिरहँदाखेरि यो एउटा मेहनत जुन एउटा परिश्रम छ अथवा तपाईँहरू जस्तै अन्य युवाहरू पनि हुनुहुन्छ उहाँहरूले दिने प्रतिक्रिया चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ? प्रायः जसोले चाहिँ पोजिटिभै दिन्छन् भन्न खोजेको चाहिँ राम्रै गरिरहेछ होइन। अब कतिले चाहिँ हुन्छ यिनीहरू पागल हो पक्कै नै। प्रत्येक बुद्धिमान मानिसहरू प्रत्येक सफल मानिसहरू कुनै न कुनै समयमा चाहिँ त्यो एउटा पागलपन हुन्छ उसमा भन्ने कतिलाई थाहा नहुन सक्छ। हो नि एकदमै। अल्बर्ट आइन्स्टाइन जस्ता व्यक्तिहरूलाई त पहिला पागलको रूप चाहिँ संज्ञा दिएर पछि उहाँहरूको नाम चाहिँ अहिलेसम्म होइन संसारमै चाहिँ ऊ लागिरहेछन् देखिरहेछन् हामी पढ्दैछौँ होइन।
त्यही चाहिँ आविष्कार गरे साइकोनेस भन्छ नि एउटा, त्यो साइको भन्दाखेरि झट्ट मान्छेलाई चाहिँ बौला भयो पागल भयो, तर त्यो साइकोनेस त्यो भित्र चाहिँ एउटा गहिराई, त्यो भित्रको चिन्तन त्यसले भोलि कहाँसम्म पुर्याउला भन्ने जो कोहीले सोच्न सक्दैन त्यो चाहिँ होइन। त्यो माथिल्लो धरातल हेरेर सोच्नेहरूको लागि यो काम छैन। मैले अहिले जुन कुरा भने नि चिरञ्जी, कतिपयले अब यो के गरेछ यिनीहरूले, एयर एम्बुलेन्स बनाउँछु भनेको छ, के बनाएको छ, के जोड्या छ, सामानहरू ल्याएको छ, अब उहाँले भनेको जस्तै भौलाउन त लाग्यो कि भनेर। तर त्यो किसिमको पागलपन तपाईँ स्वयंमा पनि, तपाईँ इलेक्ट्रिक जुन हामीले कार पृष्ठभूमिमा पनि देखाउँछौँ, जुन कार अथवा बनाउनु भयो तपाईँले, त्यो किसिमको पागलपन चाहिँ चाहिन्छ होइन कुनै पनि व्यक्ति सफल हुनका लागि? के लाग्छ तपाईँलाई? अथवा यो पागलपन भन्ने शब्द गलत हो कि यसलाई चाहिँ जुन पागलपन भनेर बुझिएको छ त्यो चाहिँ गलत हुनसक्छ, तर त्यो पागलपन जुन कामप्रतिको लगाव, त्यो मेहनत, परिश्रम, जाँगर, क्षमता भनौँ न, त्यसले त फेरि सफल बनाउला नि मानिसलाई। अब मैले भन्नुपर्दाखेरि मान्छेले नबुझेर पागलपन भनेको हो यो इच्छा शक्ति भन्छ यसलाई चाहिँ। मेरो बुझाइमा उसित भएको इच्छा शक्ति उसले निकाल्दाखेरि हुने चिज हो, जसको मानिसको शरीरमा पनि हुन्छ, उसले निकाल्न सक्नु पर्यो। त्यति मात्र कहिले आउँछ भन्ने कुरा चाहिँ उसैलाई थाहा छ। हामीलाई जहिलेसम्म भनिरहन्छ त्यति बेलासम्म चाहिँ नआउन सक्छ। चिन्तन यो अलि आध्यात्मिक जस्तो पनि अब तपाईँको एक गाडीकै विषयमा, अब तपाईँको यो गाडी मैले बनाएँ, यसबाहेक 32 सिटर बसको पनि मेरो कन्भर्जन किट आधा आधी छ। गभर्मेन्टले यदि मलाई यो गाडीको बिलबुक बनाउन दिएको भए म अर्को गाडी 32 सिटे स्कुल बस पनि मेरो किट रेडी छ, मैले लिएर राखेको छु। मैले नबनाएको मात्र हो। यसमै प्रोत्साहन नभएर गभर्मेन्टले हेरिदिनु पर्यो। अब राष्ट्रिय आविष्कार केन्द्रबाट तपाईँको केन्द्रमा चिठी लिएर जाँदाखेरि अब डिजीले नेपालमा लेनै छैन भनिदियो। अब गाडी टेस्ट गर्ने लेनै छैन भने कि त लेन बनाइदिनु पर्यो, कि त ठाउँ देखाइदिनु पर्यो, कि हेरिदिनु पर्यो। हामी अब जस्तो बाहिरको ब्रान्ड ल्यायो भने ओके छ, मेरो बुझाइ यही नै हो। अब अरू कुरा चाहिँ अब लगाव नै हो, आफ्नो इच्छा हो, देखाउनेले गर्न सक्छन्, जसले देखाउँछन्, कुरा काट्नेले कुरा काट्न सक्छन्। यस्तै यस्तै विविध काम चाहिँ गरिरहनुपर्छ। तपाईँले इलेक्ट्रिक जुन कार बनाउनु भएको छ नि, त्यो बिग्रिएको थन्किएको गाडीहरूलाई चाहिँ कसैको छ भने अथवा तपाईँहरूलाई सम्पर्क गर्नुभयो भने, यो जुन हाम्रो परीक्षण तथा प्रशिक्षण केन्द्र छ, तपाईँहरूले चाहिँ कसैलाई सम्पर्क गरेर मेरो चाहिँ थन्किएको कार छ भन्यो भने तपाईँहरूले त्यसलाई इलेक्ट्रिक कारमा परिणत गरिदिनुहुन्छ होइन? अवश्य हामीले गर्न सक्छौँ। त्यसको फिचर हेरेर कुन गाडी हो, त्यो गाडीको मोडल, कम्पनी हेरेर त्यही अनुसारको कुन टायर लागेको छ त्यसको रेसियो हेरेर फिट गर्न सक्छौँ, फिट गरिदिन्छौँ पनि। तर फिट गरेर काम छैन, बिलबुक नभए इन्सुरेन्स हुँदैन। यो गाडी गुड्ने चिज हो, इन्सुरेन्स नभइकन बनाउँदैनौँ हामीले। अब धेरै अर्डर आ पनि हो, हामीले अर्डर पेन्डिङ गरेर बसेका छौँ। कागजपत्र लिने मात्र नभइकन हुन त त्यहाँनिर फेरि अब नीतिका कुराहरू हुन सक्छन्, अथवा चाहिँ यसलाई चाहिँ गभर्मेन्टले कसरी हेरिराखेको छ भन्ने कुराहरू हुनसक्छ। भोलि फेरि जस्तो तपाईँहरूले बनाइ चाहिँ राख्ने, तपाईँहरूको बेच्ने पनि उद्देश्य होला, फेरि बेच्न फेरि त्यो पाउने या नपाउने त्यसलाई फेरि एउटा कानुन त पनि फेरि जानुपर्ने होला। त्यसको तयारी, त्यो बाटो कसरी बनाउँदै हुनुहुन्छ? अब हामीले अहिले चाहिँ सामान मात्र बनाएका छौँ। अब अहिलेको हिसाबमा दिने भनेर फेरि आएको छ, बिचमा बन्द भएको थियो, राज्यले फेरि दिने भनेर आएको छ। त्यसको नीति बन्दैछ गभर्मेन्टले। अब त्यो कार्यान्वयनभित्र, त्यसको क्राइटेरियाभित्र हामी पर्छौँ पर्दैनौँ, अब त्यो नीति आइसकेपछि नै थाहा हुन्छ। जहाँसम्म लाग्छ विश्व बजारको हिसाबमा 60 किलोमिटर प्रति घन्टाभन्दा तल चल्ने चिजलाई गाउँको बच्चाले चलाउने भनेर छ नीति विश्वमा। अब नेपालको नीतिमा चाहिँ म बुझ्न सक्दिनँ हजुर। मैले बनाएको चाहिँ विश्व नीतिमा यसलाई गल्फ कार भन्छ, ओल्डको हिसाबमा भन्नुपर्दा गल्फ कार भन्छ। त्यो पुरानो कार चाहिँ तपाईँलाई कसैले दियो भने तपाईँले कति हुन्छ त्यो खर्च भन्न मिल्ला या नमिल्ला, कति फिचर हेरेर भन्न सकिन्छ। अब अहिलेको खर्चमा चाहिँ हामीले बनाएको जतिको गाडी चाहिँ 10 लाख रुपियाँमा दिन सक्थ्यौँ। हाम्रो अहिले नयाँ टेक्नोलोजी आउँदैछ, जसमा चाहिँ तपाईँको नयाँ टेक्नोलोजीको अब यही आविष्कार केन्द्र जुन बन्दैछ त्यहाँ हाम्रो एउटा गाडी बन्दैछ 15 सिटे बस, जसको 20 वर्षको ग्यारेन्टी ब्याट्रीमा र एक चार्जमा 850 किलोमिटर हिँड्नेछ। हाम्रो नयाँ इन्भेन्सन हुँदैछ। त्यो चाहिँ कति किलोमिटरसम्म चल्ने भयो त्यो इलेक्ट्रिक? एक चार्जमा 850 किलोमिटर, ब्याट्रीको 20 वर्षको ग्यारेन्टी। 20 वर्षसम्म चाहिँ चल्ने भयो। एकचोटि चार्ज फुल गरेपछि 850 किलोमिटरसम्म 15 जना पेसेन्जर बोकेर हिँड्ने भयो। पब्लिक गाडी हो। त्यसलाई पनि भोलि चाहिँ
बिक्री गर्ने उद्देश्य पनि यहाँहरूको छ। सरोजी, जस्तो तपाईँहरूको यो इलेक्ट्रिक कार बनाउनु भएको छ, प्यारामोटर छ, यो जुन 3 व्हिलर्स भनौँ या टिरेक्स भनौँ, यसलाई चाहिँ भोलि नेपाली बजारमा अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने, त्यसबाट चाहिँ प्रविधिको क्षेत्रमा नेपाललाई पनि एउटा सशक्त बनाउने त्यो खालको पहल पनि गरिरहनु भएको छ। व्यावसायिक रूपमा अहिले चाहिँ जस्तो परीक्षण मात्रै गरिरहनु भएको छ, त्यहाँसम्म त्यो बिक्री गर्ने अवस्थासम्म पुग्न चाहिँ कति समय लाग्छ? अब स्थानीय र सरकारले चाह्यो भने चाँडोभन्दा चाँडो पनि हुन्छ। यो त झन् सरकारकै लागि गौरवको कुरा हो नि, त्यो गौरव हो भनेर उसले सोचिरहेको छैन? अब खोइ सोचे त्यो त अब उनीहरू जानु होइन, हामीले त त्यही सोचिरहेको छौँ। कतिको सरकारले कुरा हुन्छ जस्तो तपाईँहरूलाई फोन गर्ने एक किसिमको सहानुभूति, ल है हुन्छ हामी बजेट छुट्याउँछौँ भन्ने, त्यो कतिको चाहिँ कुराकानी हुन्छ? हुन त यहाँले प्रदेश सरकारबाट 19 लाख बजेटको कुरा चाहिँ यो 3 व्हिलर्सको लागि भनेर भन्नुभएको छ, एयर एम्बुलेन्सका लागि सरी, त्यो कतिको चाहिँ संवाद हुने गर्दछ? किनकि त्यसपछि न यसरी अघि बढ्ने भन्ने कुराको सुरुवात हुन्छ नि। अब छ यो हुँदो रहेछ। अब हामी सरकार हामीबाट आउने होइन रहेछ कि, अब हामी चाहिँ सरकारबाट जानुपर्ने रहेछ, धाइरहनु पर्ने। हजुर। यो हाम्रो प्रोसेस चाहिँ लगभग चाहिँ हामीले प्रपोजल बुझाएकै लगभग 1.5 वर्ष भयो। प्रपोजल के छ त्यसमा, प्रस्तावमा चाहिँ के छ? जटायु भनेर हामीले एउटा चाहिँ प्रपोजल बनाएको थियौँ कि, त्यो चाहिँ कन्सेप्ट हो, कन्सेप्ट हो, तर ओल्डमा कहीँ पनि छैन, बनेकै छैन, विश्वमा कहीँ पनि बनेकै छैन। यो प्रपोजल चाहिँ नयाँ हामीले पेस प्रोडक्ट ओल्डकै गर्यौँ, लागि, जसको लागि चाहिँ रेस्क्यु हो कि त्यो एउटा एक किसिमको। अब चिरञ्जीले भनेअनुसार एम्बुलेन्स रेस्क्यु हो नि, रेस्क्युको लागि हो होइन। एयर एम्बुलेन्स भने चाहिँ कस्तो खालको हो नि, अब बाइचान्स इन्जिनले काम गरेन भने हाम्रो माथि ग्ल्याडर हुन्छ होइन। अब त्यो चाहिँ उड्ने पनि गुड्ने पनि कारण चाहिँ किन हो भने हरेक ठाउँमा ट्राफिकको बेला होइन, हरेक ठाउँमा चाहिँ के हुन्छ नि, एयरपोर्ट क्षेत्र या हुन्छ नि, जस्तै के भन्छ यो जहाँ पाएँ त्यहीँ रनवे ग्राउन्ड चाहिँ हुँदैन। जस्तै अब हामी चाहिँ अब यहाँबाट चाहिँ भण्डार जान्छ भने अब यदि जतिमा चाहिँ चौर छ, यदि ठुलो चौर हुन्छ नि, यहाँ ठुलो चौर छ भने चाहिँ त्यो एरियामा चाहिँ ल्यान्डिङ गरेर त्यसको ग्ल्याडर चाहिँ छुट्याएर चाहिँ हामीले त्यसलाई गुडाएर लिएर गएर चाहिँ फेरि त्यो पेसेन्जर बिरामी हुन्छ नि, त्यसलाई चाहिँ लिएर आएर फेरि त्यही ठाउँमा चाहिँ राखेर उडाउनु सकिने त्यो हिसाबको। अब जुन हुन्छ नि रेस्क्यु या जुन अब के भन्छ यो, त्यसले चाहिँ सहज पनि हुने भयो होइन त्यो तत्कालको स्थितिमा पनि। हजुर, सेफ्टीको हिसाबमा चाहिँ के हो भने यदि बाइचान्स इन्जिनले काम गरेन भने चाहिँ हाम्रो ग्ल्याडर हुन्छ काम गर्ने। हजुर, ग्ल्याडर भनेकै अब रेस्क्यु यदि खतरा अवर्जित हुन्छ नि परेको बेला चाहिँ त्यसले त्यो बचाउने काम गर्छ। त्यसले हाम्रो चाहिँ यो 3 व्हिलर्सलाई नै एयर एम्बुलेन्स बनाउने हो कि कस्तो? नै त्यो छुट्टै हो, त्यो छुट्टै कन्सेप्टै छुट्टै हो। अब एकदम मिटरले एकदम हल्का र अनि फाइबर बडी हुन्छ। अब इन्जिन त्यही अनुसारको पावरफुल एकदम। अघि मोबाइलमा यहाँले देखाउनु भएको थियो नि, त्यो चाहिँ 3 व्हिलर्स हो कि एयर एम्बुलेन्स होइन? होइन, त्यो चाहिँ नै 3 व्हिलर्स, त्यो चाहिँ 3 व्हिलर्स हो। जस्तो यो प्यारामोटरको कुरा गरौँ, यो चाहिँ अहिले जुन 2 वर्ष अगाडि उडाउनु भएको त्यसको भर्जन 2 होइन, यो बनिसकेको छ। अब यसको चाहिँ अन्य पनि बनाउने प्रयत्न गरिराख्नु, यसको तौल चाहिँ कति छ अहिले? तौल लगभग अहिले यसको तौल अब इन्जिनै त्यही हो, इन्जिनै अब चाहिने भन्दा गियरबक्स ठुलो छ, फोटे यो भारी मात्र हो। अब हामीलाई चाहिने भनेको त्यो हेड र ब्लक अनि त्यो चेम्बर चाहियो, गियरबक्स एकदम त्यो फोकोटे के, त्यही भएर चाहिँ इन्जिन सुधो गरेर त्यही 60 किलो जति, 50-60 किलो जति, जम्मा 60 किलो छ। यो कति किलो एयरक्राफ्ट इन्जिन हालिन्थ्यो भने यसको 40 किलो हुन्थ्यो यसको वेट। हामीले मोटरसाइकलको इन्जिन हालेको छौँ, एयरक्राफ्टको इन्जिन होइन। यो प्यारामोटरमा चाहिँ अहिले मोटरसाइकलको इन्जिन रहेको छ। कति हाइटसम्म जान सक्छ अथवा कति समयसम्म दौडन सक्छ त्यसको? अब यो चाहिँ अब यस्तो वेदर जुन बादलभन्दा मुनि नै उड्ने हो, किनभने हाम्रोमा राडार र जिपिएस सिस्टम छैन नि त। त्यस कारणले अब हालैभन्दा अब एयरपोर्टसँग कन्ट्याक्ट गऱ्यो भन्दा अब लगभग केही नभए नि हामी 2000 देखि 3000 फिटसम्म जान सकिन्छौँ। त्यो त अझ टेक्निकल कुरा पनि भयो, त्यसमा फेरि अझ लङ प्रोसेसमा जानुपर्ने पनि होला। हजुर, किनकि अरू अन्य सबै चाहियो नि, त्यसलाई चाहिने। अब यो सोच्दै जाँदा कुरा गर्दै जाँदा अलिक जटिल विषय पनि छ, त्यो जटिलताभित्र सहजता चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरूले? यो चिरञ्जीलाई नै सोधेँ मैले। अब यो कस्तो भन्दाखेरि काम गर्ने मान्छेले चाहिँ छुट्टै हिसाबले त्यही पाङ्रा हुन्छ, गुडिराखेको हुन्छ, टेक्निकल हिसाबले उसले अर्कै देखिराखेको हुन्छ, अरूले
कलर देखिया हुन्छ, कसैले त्यसको आकार देखिया हुन्छ। हामीले चाहिँ एयर एम्बुलेन्स उडिया देखेका छौँ आकाशमा। उडिया। अब यो मैले भन्न खोजेको कुरा चाहिँ अब जस्तो यो उडाउने अथवा यसलाई चाहिँ बिक्री गर्ने, अझ सफल परीक्षण प्रशिक्षण गर्ने सँगै अथवा राज्यको संरचना अथवा त्यो नीतिका कुराहरू पनि हुन सक्छन्। यसलाई चाहिँ तपाईँहरू व्यावसायिक रूपबाट अघि बढ्नका जटिलताहरू चाहिँ के हुन सक्छन् अथवा त्यसमा तपाईँहरूले सहजता कतिको देख्नुहुन्छ? त्यो त अब यस्तो मेन कुरा टेक्निकल प्रब्लम हुन्छ। इन्जिनियर हाम्रो छैन, राज्यको पनि छैन। अब कहाँबाट इन्जिनियर ल्याउने, कसले ल्याएर सही गरिदिने, यो केही थाहा छैन। सही नगरिकन केही हुँदैन। यसको प्रावधान हुन्छ, क्राइटेरिया हुन्छ, हरेक कुराको इन्टरनेसनल लेभलको क्राइटेरिया हुन्छ। जहाँसम्म लाग्छ हामीले हेरेको हाम्रो गुरु भनेको युट्युब नै हो, युट्युब र गुगल नै हो हाम्रो गुरु, अरू कोही पनि छैनन्। त्यही नै हेरेर बना हो, उनीहरूकै अनुसारमा चिज गतिलो बनाएको छ, यो हाम्रो आँखामा थाहा छ। लेखेर हामीलाई स्केल पनि चलाउन आउँदैन, प्रोट्र्याक्टर पनि चलाउन आउँदैन। टेक्निकल कुराहरूको गहिराइसम्म चाहिँ अझै पुग्नै बाँकी छ। फेरि त्यसमा अब त्यो इन्जिनियरहरू पनि कति होलान् नहोलान् अथवा आउने लकडाउनले गर्दा हो। इन्डियाबाट इन्जिनियर हामीलाई जुन हाम्रो इलेक्ट्रिक गाडीको इन्जिनियर आउनुभएको थियो, हाम्रो अस्ट्रेलियाबाट पनि लकडाउन हुनुभन्दा 4-5 दिन अगाडि 29 तारिकतिर आउने भन्ने कुरो थियो होइन। नोभेम्बर डिसेम्बर यहीँ जनवरी 1 यहीँ मनाउने हामीसितै भनेर अस्ट्रेलियन टिम आउँदै थिए। त्यतिखेर इन्डियाबाट पनि 2-4 जना आएर यसको लागि पनि हेरिदिने भन्ने कुरो चाहिँ थियो। यो अब विश्व महामारीले अड्कायो भनौँ अब यसलाई। सरोजी, जस्तो मैले प्रश्न यही नै सोध्न खोज्दै थिएँ। तपाईँले जस्तो 2 वर्ष अगाडि त प्यारामोटर बनाउनु भयो, त्योभन्दा अगाडि चाहिँ यो क्षेत्रको उत्सुकता चाहिँ तपाईँलाई सानैदेखि थियो होइन? सानैदेखि हो। अब पेसाले चाहिँ एउटा मेकानिक हो म। अब यो त्यसले पनि ठुलो भूमिका खेल्यो। हजुर, मेनै त्यही हो। अब भूमिकै त्यो रिसर्च चाहिँ केबाट गर्नुहुन्थ्यो तपाईँले? आफै गर्नुहुन्थ्यो, गुगल हेर्नुहुन्थ्यो अथवा पहिले अझ तपाईँ अलिक 10-11 वर्षभन्दा अगाडि खासै युट्युब सर्च गर्ने भन्ने पनि त्यो ट्रेन्ड बसिसकेको थिएन? यो त 5-7 वर्ष यता अलिक बढी छ। कसरी चाहिँ अध्ययन गर्नुहुन्थ्यो? अब अध्ययन त अब त्यही हो, कल्पना गरिन्थ्यो। यसरी उड्न पाएँ, यसरी उडे हिँड्न पाएँ कस्तो हुन्थ्यो होला, हामी पनि भन्ने एउटा कल्पना चाहिँ गरिन्थ्यो मजाले। त्यो कल्पना अनुसार जुन सफल हुने जुन कल्पना तपाईँले गर्नुभएको थियो नि आकाशमा उड्ने, कति अङ्क दिनुहुन्छ 10मा? म यहाँसम्म पुगेँ, यहाँसम्म अझै काम त धेरै बाँकी छ, कि म सफलता चाहिँ यहाँसम्म पुग्यो, मेरो भर्याङ चाहिँ यहाँसम्म पुगेँ म भनेर 10वटा भर्याङका ती सिँढीहरू हुन्छन् भने कतिवटा सिँढी तपाईँले जिन्दगीमा चढे जस्तो लाग्छ यो इन्भेन्सनको क्षेत्रमा? पहिलोमै हुनुहुन्छ। पहिलो 10वटा सिटीमा चाहिँ भर्खर एउटा सिटी पहिलो सिँढी। हजुर। अब दोस्रो, तेस्रो, चौथो, पाँचौँ सिक्ने बाई छ कि अब गर्न अझ होइन, गर्ने बाई छ। अब धेरै नै अझ बाँकी छ। परिवारबाट चाहिँ कतिको साथ छ तपाईँलाई? परिवारबाट त पुरै 100मा 100। किनभने सुरुमा अब पैसा पनि अथवा बिक्री गर्ने अथवा त्यो अवस्थासम्म नपुग्दासम्म खर्च मात्रै हुने हुन्छ, पैसा जुटाउनु पर्ने पनि हुन्छ। त्यो जुट्ने क्रममा पनि फेरि दिइने आश्वासनहरू कति फेरि आश्वासन दिए हुन्छ, नआएको हुनसक्छ। तपाईँको त विवाह भएर बाबु नानी के भइसकेको छ होइन? छोरी भइसकेको छ। तपाईँको अन्तर्जातीय विवाह। हजुर। श्रीमान श्रीमती चाहिँ तपाईँको भनौँ न यो क्षेत्रमा चाहिँ तपाईँको श्रीमतीले तपाईँलाई दिने प्रतिक्रिया व्यक्त गर्ने खुसी कस्तो हुन्छ? उसकोबाट त धेरै सपोर्ट छ, धेरै सपोर्ट पनि छ र धेरै राम्रो पनि छ। अब होइन, अब यो काममा धेरै सपोर्ट छ कि उसले अब त्यस्तो नगर्नु, यताउति केही छैन, गर्नुपर्छ, एकदमै साथ सहयोग छ। श्रीमान श्रीमती भएर यो कारमा अथवा चाहिँ त्यो व्यावसायिक रूपमा भोलि नभए पनि अहिले त्यो परीक्षणका क्रममा हिँड्नु भएको छ, त्यसरी त्यो एक किसिमको परिवारको सदस्यलाई त्यो किसिमको खुसी पनि त्यसले मिल्छ फेरि, त्यो गर्नु भएको छ। अहिले हामी अब एकैछिन पछाडि परीक्षण तथा प्रशिक्षण केन्द्रमा पनि पुग्छौँ। यो अब विविध कुराहरू छ, यो प्यारामोटरदेखि लिएर यो 3 व्हिलर्स, इलेक्ट्रिक कार, अझ तपाईँहरूले अघि देखाउँदै हुनुहुन्थ्यो जुन बोट होइन, त्यो बोट चाहिँ एयरबोट जो ढुङ्गामा झारमा अथवा सहजैसँग, त्यसको बारेमा छोटो भनिदिनु न कस्तो? त्यो चाहिँ एयरबोट चाहिँ कस्तो हो नि, अब नेपालको हाम्रो जुन अहिले राष्ट्रिय निकुञ्ज छ त्यो भित्र चाहिँ एकदमै चाहिने भनेको यही बोट हो। जुन माछालाई असर नपार्ने झिलजालहरू हुन्छ, पानी मुनिको माछालाई खासै केही असरै पर्दैन, माछालाई पनि पर्दैन, गोहीहरू जुन हुन्छ नि पानीमा बस्ने जीवहरूलाई चाहिँ केही असरै नपर्ने, पानी थोरै भएको ठाउँमा पनि भन्नाले यदि हिलो छ भने त्यो ठाउँमा पनि चाहिँ स्ल्याट चिपेर के हिलो झार ढुङ्गा सामान्य होइन त्यसमा चाहिँ जान सकिन्छ। यो
एयरबोट यो चाहिँ कस्तो हो नि अरूमा चाहिँ मोटर त्यो बोट परीक्षण गरिसक्नु भयो यहाँहरूले? परीक्षण त अब पोखरीमै गरे हो, त्यस्तो त्यो लङमा चाहिँ गर्न पाइएन। अब यसको चाहिँ कस्तो हो भने हावाको प्रेसरले कि जुन जसरी प्लेन चाहिँ अगाडि बढ्छ नि डाइरेक्सन चेन्ज गर्ने चाहिँ अगाडि थ्रस लिएर अगाडि बढ्ने भने सेम नउड्ने मात्र तर सबै सिस्टम प्लेनकै हुन्छ। अब फेरि यहाँहरूले बोटिङ यो जुन एयरबोट पनि बनाउने, इलेक्ट्रिक कार बनाउने, 3 व्हिलर्स यो जुन टिरेक्स छ, त्यसरी प्यारामोटर यो जुन जम्मै बनाउने जुन प्रयत्न गरिरहनुहुन्छ, त्यसले गर्दाखेरि कुनै एउटा क्षेत्रको जुन एउटा इन्भेन्सन जस्तो प्यारामोटर भनिसकेपछि त्यसलाई मात्रै अगाडि बढाउँदा त्यसमा अझ सफलता मिल्थ्यो, अरूलाई पछि गर्दै जाउँ भन्ने अथवा एकैचोटि सबैलाई लैजाँदै गर्दा त्यस्तो अप्ठ्यारो पर्ने भन्ने त्यस्तो हुन्छ कि नै? अब अप्ठ्यारो त के होला र, अब त्यो आफ्नो त्यो सोच र आफ्नो यो उसमा हो। अब सकेसम्म त अब भ्याएसम्म यति मात्रै होइन कि अझ नयाँ कुरा अझ नयाँ हजुर के गर्दै हुनुहुन्छ नयाँ? अब नयाँ त्यही अब एयर एम्बुलेन्स हो। अब त्यसपछि अब त्यसलाई सक्सेस गरेपछि चाहिँ अब फेरि अर्को सोच्ने छ। अब अहिले पनि धेरै सोचिरहनु त हुन्न। त्यस्तो केही सोच्नु भएको छ अहिले भन्न मिल्ने? यो मेरो दिमागमा चाहिँ यो घुमिरहेको छ, यस्तो बनाउनु पायो हुन्थ्यो भनेर। एयर एम्बुलेन्स नै हो। एयर एम्बुलेन्स मेन फोकस हामीले अब एयर हामीले एम्बुलेन्सलाई नै सबभन्दा पहिला एयर दिइरहेछौँ। एम्बुलेन्स भ्याउँछौँ। अब यति भ्यायो, यो एयर एम्बुलेन्सको सानो स्वरूप हो। यो उडेर यो राम्रोसित भइसकेपछि त्यो बनाउनलाई हामीलाई सजिलो हुन्छ भनेर यो बनाएका हौँ। अब एयर एम्बुलेन्स बनिसकेपछि हामी प्राविधिकतिर जान्छौँ। हामी बसेका बेरोजगारहरूलाई सिट दिएर उनीहरूलाई सिर्जना बनाएर एउटा पसल एउटा प्रशिक्षण गर्ने गर्छौँ। अनि त्यसपछिका कुरामा चाहिँ हामी मेसिन नै बनाउँछौँ होला। मेसिन भनेकै अन्य मेसिनहरू जो कुराले चाहिँ मानव जीवनमा चाहिँ सजिलो होस्, जीविका आर्जन गर्नको लागि भनेर मेसिनहरू, टेक्निकल मेसिनहरू अब आफैलाई हामीलाई 15-20 वटा मेसिन चाहिएको छ हाम्रै चिज बनाउनको लागि। अब त्यसमै अरू पनि यो सबै कुरा जोडेर ल्याउँदा मेसिन नै हो। हामी मेसिनमै हिँड्छौँ सर। अब अन्तिममा जस्तो सरोजी तपाईँहरू जस्तो राष्ट्रिय आविष्कार केन्द्र त्यहाँ महावीर पुन जोसँग तपाईँहरूको समन्वय पनि हुँदैछ भन्दै गर्दाखेरि यहाँ आउने, तपाईँहरू त्यहाँ जाने, त्यो समन्वय कसरी अघि बढ्दैछ या के हुँदैछ उहाँसँग त्यो सहकार्य भनौँ न? अब यस्तो अब ठाउँ खोल्यो भने अब होइन राम्रो हुन्छ अब होइन। उहाँ अब उसको राष्ट्रिय आविष्कार केन्द्रको भनाइ पनि नै त्यही हो। अब यहाँ आउनु पर्दैन कि उहीँ व्यवस्था भएर उहीँ गर्दा पनि हुन्छ भन्ने चाहिँ उहाँको भनाइ भएर हामीले चाहिँ सबै मानिस चाहिँ अथवा सबै युवाहरू जो इन्भेन्सन क्षेत्रमा केही गर्न चाहन्छन् जो उहीँ केन्द्रमा पुग्नु पर्दैन कि जिल्लामा चितवनमा मात्रै होइन अन्य अन्य ठाउँमा पनि भयो भने पनि त्यसलाई चाहिँ केन्द्रले अथवा राष्ट्रिय आविष्कार केन्द्र जसको नेतृत्व महावीर पुनले गरिरहनु भएको छ उहाँले सहकार्य गर्न सक्नुहुन्छ। सबै एकै ठाउँमा बस्नु पर्दैन, छरिएर बस्न पनि सकिन्छ भन्ने कुरा। हजुर त्यही उहाँको भनाइ नै त्यही हो। अब तपाईँको लागि राज्यको तर्फबाट मलाई चाहिँ यो अपेक्षा छ, यो भइदियो भने चाहिँ साँच्चीकै हाम्रो टिमले चाहेको हाम्रो व्यक्तिगत जीवनका लागि मात्र नभइकन एउटा राष्ट्रको गौरवका लागि पनि ठुलो भूमिका खेल्ने थियो भनेर त्यो एउटा अपेक्षा कस्तो राख्नुहुन्छ राज्यसँग यहाँले? अब त्यो अब हामीले बनिसकेको जुन प्रोडक्टहरू चाहिँ अब सर्टिफाई होस् होइन, ट्रायल होस्, ट्रायल भएर चाहिँ त्यसको चाहिँ कमजोरी यो छ, यो गर्न पर्यो, यो मिल्न पर्यो, यो नभए यो हुनु पर्यो, नभए यो भइसकेको छ भनेर उनीहरूले एकचोटि आएर चेक गरिदिनु पर्यो भन्ने मात्र छ। हामीलाई अरू केही छैन। बोलेर मात्रै नभएर कानुनी रूपमा पनि कि हाम्रो त अहिले त बोलीचालीमा मात्रै सीमित भयो कि पेपर दिनै नसक्ने गभर्मेन्टले काम गर भन्ने होइन, काम गर भन्ने मुखले मात्रै भन्ने। हामीसँग अहिले चाहिँ वास्तवमा भन्नुपर्दा यो सबै चिज बनाएको चाहिँ हामीसँग के कति क्षमता थियो त्यसैको हामी ऋण लियौँ कि के गऱ्यौँ कि हाम्रो क्षमताले अहिलेसम्मको लागि 1-1.5 लाख रुपियाँ चाहिँ हाम्रो भोलि व्यावसायिक रूपमा चाहिँ सफल हुने भनेर उद्देश्य राख्दै गर्दाखेरि पनि राज्यको तर्फबाट भएको अथवा चाहिँ त्यो साथ प्राप्त भएन यदि भनेदेखि त्यो इच्छा शक्ति र त्यो क्षमता हुँदै गर्दाखेरि पनि तपाईँहरूले त्यो सफलता चाहिँ प्राप्त गर्न सक्नु हुँदैन भन्ने होइन? एकदमै, किनकि हामीलाई त त्यो थोरै 1 लाख 1.5 लाख यति पैसाले मात्रै रकमले त हुँदैन। इभन अहिले त एउटा साइकल किन्न जाँदा नि तपाईँको 5 लाख 7 लाख रुपियाँ छ सम्मको होइन, त 5,000 देखि 5 लाखसम्मको छ होइन। त्यही हेरेर चाहिँ एउटा सामान केही लिन जाँदा पनि तपाईँको 50,000 मा नि पाउनुहुन्छ, 50 लाख पनि त्यही सामान पर्छ। झन् यो प्रविधिको क्षेत्रमा त त्यहाँ यो त लाखौँ होइन कि अरबौँ पैसा चाहिने ठाउँ चाहिन्छ। तैपनि हामीले पनि त्यही अनुसारले काम गर्दैछौँ, किनभने सानो रकमले सानो जुटेर
हुने कुरो त होइन। एउटा ग्ल्याड किन्न जाँदा नि कति महँगो पर्छ, तपाईँको एउटा टायर किन्न जाँदा व्हिलहरू सहित ल्याउँदाखेरि चाहिँ एउटै टायर व्हिलको चाहिँ 7-8 हजार रुपियाँ पर्न जान्छ होइन। सामान्य कि हामी त एकदम सामान्य वर्गका मान्छे एकदमै। तर त्यो फेरि सामान्य हुँदै गर्दाखेरि त्यो असामान्य एकदमै त्यो क्षमताले प्राप्त गरेको सफलताको सन्तुष्टि त फेरि त्यो त ठुलो हुन्छ नि। एकदमै ठुलो हुन्छ होइन। तर हामीले जे सोचेका छौँ नि त्यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यतिसम्म हामी गर्न सक्छौँ भनेर हामी लागिरहेछौँ। तर त्यो चाहिँ गभर्मेन्टको तर्फबाट भने मतलब हाम्रो चाहिँ सरकारको उसबाट चाहिँ हुन्छ भन्नुहुन्छ, प्रोसेसको लागि चाहिँ एकदम त्यो देशको एउटा संरचना नै त्यो एउटा प्रक्रियामै अल्झिने जस्तो। कुनै एउटा सामान्य व्यक्ति कुनै घाइते भयो भने अस्पताल लैजाँदै गर्दाखेरि उपचार गर्नुभन्दा पहिला चाहिँ कस्तो अवस्था सिर्जना हुन्छ त्यतातिर पनि नलागौँ। एकदमै चाहिँ यो जति दिनपर्ने जति हुनपर्ने जब कि माथिल्लो पदको मान्छेहरूलाई पनि थाहा भइसक्यो कि अब यो मान्छेले यो गर्दैछ, यो सही हो भन्ने चाहिँ थाहा छ। तर म सहयोग गर्छु भन्छन् मुखले चाहिँ होइन, व्यवहारिक चाहिँ आँखा बन्द गरेर हिँड्छ। यस्तै छ अवस्था सरजी। राइट, त्यही नि। अब केही सकारात्मक प्रतिक्रिया पनि आउला, देशको गौरवका लागि पनि एउटा यो सरोज चेपाङ परीक्षण तथा प्रशिक्षण केन्द्रले त्यो भूमिका खेल्छ भन्ने जुन एउटा क्षमता, त्यो विश्वास यहाँहरूले राख्दै गर्दा राज्यले देखाएको त्यो उदासीनता नै चाहिँ नभनौँ, किनकि केही सहयोगहरू आउँदै पनि छ, त्यो बाटो बन्दैछ। त्यो बाटो चाहिँ ग्राभेल होइन, खाल्टो होइन, पिच जस्तो क्या होइन, आर्थिक रूपको त्यो बन्यो भने चाहिँ अझै यहाँहरूलाई धेरै सहज हुन्थ्यो भन्ने लाग्छ होइन। हजुर, धेरै धेरै नै सहयोग हुन्थ्यो। हस्, अन्तिममा के भन्नुहुन्छ यहाँहरूसँग कुराकानी भयो। एकैछिन हामी जुन परीक्षण केन्द्रमा पनि जान्छौँ, यो गुडाएको दृश्य पनि हाम्रो दर्शकहरूलाई पनि देखाउँछौँ। अन्तिममा जति पनि दर्शकहरूले हेरेर बसिराख्नु भएको छ अथवा राज्यका संरचना अथवा तपाईँहरूको जुन उद्देश्य, जुन बाटोमा यहाँहरूले हिँडिराख्नु भएको छ, जुन मेहनत गरिराख्नु भएको छ, अन्तिममा सरोजजी के भन्नु मन लागेको छ यहाँलाई? अब धेरै धेरै खुसी लागिरहेको छ होइन। यसै गरी साथ सहयोग, यसै गरी चाहिँ हाम्रो टिम चाहिँ एकजुट भयो नि जो सोचेको कुरा चाहिँ पुरा हुनेछ होइन। आज नहोला भोलि नहोला एक न एक दिन त भइहाल्छ, पक्का हुनेछ। त्यति बेलासम्म मेहनत र परिश्रम जारी रहनेछ। हजुर, हस्, यहाँहरू चारैजनालाई यो टिमलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। अब लकडाउन चाहिँ अब 2-4 दिन अलिअलि समय भएको, अब त्यही पनि यसलाई मध्यनजर गर्दै चाहिँ अब बिस्तारै अब सुरु गर्ने। बजेटहरू चाहिँ आउँदै गर्छ, बनाउँदै गरौँ भन्ने हो कि यो बजेटको लागि छुट्टै, यो भवन निर्माणको लागि बजेट छुटिसकेको छ? अब भवन निर्माणलाई बजेट छुटाएको छैन, बिस्तारै बजेट आउँदै गर्छ, यताउति तानतुन गरेर बिस्तारै बनाइरहने अब।